नमस्ते साथीहरू, यस लोकसेवा टिप्स युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि म नयाँ भिडियोको साथमा उपस्थित भएको छु। यस भिडियोलाई अन्तिमसम्म हेरी यस च्यानललाई लाइक, शेयर, सब्स्क्राइब र नजिकै रहेको बेल आइकन दबाउन नभुल्नुहोला ताकि नयाँ भिडियो अपलोड गर्न साथ तपाईलाई नोटिफिकेसन प्राप्त हुन सकोस्। आज म आईक्यूमा सोधिने महत्त्वपूर्ण टपिक औसत लिएर आएको छु। अब क्वेशनतिर लागौं साथीहरू। क्वेश्चन नंबर 1 दिएको आँकडाको औसत मध्ये 23 भए m को मान निकाल्नुस् भनेको छ साथीहरू। यसको सोलुसन रहेको छ। यसमा मध्ये दिएको छ, कतिवटा नम्बर रहेको छन् 1 2 3 4 5 6 7 8 कतिवटा रहेको छ n = 8। अब औसत दिएको छ 23 plus 10 plus 17 plus 19 plus m plus 21 plus 29 plus 33 by कति n 8। अब यसै सबैलाई जोडौं साथीहरू। 33 29 21 19 17 10 23 7 3 10 10 9 19 19 1 20 20 9 29 29 3 32 32 को 2 हात लाग्यो 3 3 2 5 5 2 7 7 8 9 10 2 12 12 3 15 कति हुँदो रहेछ 152। औसत कति दिएको छ हामीलाई 23 = 152 प्लस हामीलाई के पत्ता लगाउनु भन्ने छ m को मान m रहेको छ साथीहरु अनि 8। अब 23 * 8 8 तिया 24 हात लाग्यो 2 8 दुना 16 16 र 2 18 कति हुँदो रहेछ 184 = 152 प्लस m। m = यता घट्न आयो कति हुन्छ 184 - 152 4 बाट 2 गटे 2 8 बाट 5 गटे 3 1 1 सक्यो कति हुँदो रहेछ 32। फेरि एकचोटी साथीहरु यसको n कति छ कतिवटा संख्या रहेको छन् 8 वटा रहेको छन्। औसत बराबर के हुन्छ साथीहरु यो सबै जोड्ने बाइ नम्बर कति हो 8। यो सबै जोड्दाखेरि 152 प्लस m बाइ 8 यहाँ मध्ये कति छ 23 23 ले 8 लाई गुणन गर्दा 184 माइनस 152 कति रहेछ m को मान 32 रहेको छ साथीहरु। अब अर्को क्वेशन तिर लागौं साथीहरु। क्वेशन नंबर 2 20 जना केटा र 10 जना केटी को औसत उमेर 13 वर्ष रहेछ। केटाहरूको मात्र औसत उमेर 14.2 वर्ष रहेछ भने केटीको औसत उमेर कति होला। यसमा साथीहरु 20 जना केटा
र 10 जना केटीको औसत उमेर 13 वर्ष रहेको छ साथीहरू। केटाहरूको मात्र औसत उमेर 14.2 वर्ष रहेको छ भने केटीको औसत उमेर कति होला भनेको छ साथीहरू। अब यसमा सल्युसन, यसमा केटाको संख्या n1 इक्वल्स टु कति जना 20 जना, अनि यता केटीको संख्या कति जना n2 इक्वल्स टु 10 जना। त्यसपछि केटाहरूको औसत उमेर, केटाको औसत उमेर x1 इक्वल्स टु कति हो 14.2 वर्ष भने केटीहरूको सोधेको छ। केटीको औसत उमेर x2 इक्वल्स टु वाट। अब हामीले अर्को के दिएछ, केटा र केटीको औसत उमेर भनेपछि केटा र केटीको औसत उमेर इक्वल्स टु 13 वर्ष। अब सूत्र छ साथीहरू, सूत्र अनुसार इक्वल्स टु n1 x1 प्लस n2 x2 बाई n1 प्लस n2। साथीहरू यसैमा डाइरेक्ट लगाउन पनि सकिन्छ साथीहरू। n1 भनेको के हो, कतिजना केटाको संख्या, n2 x1 भनेको केटाको औसत उमेर, n2 केटीको संख्या, अनि x2 केटीको औसत उमेर। त्यसपछि केटा र केटीको औसत उमेर कति छ साथीहरू, x बार 13 वर्ष, अनि n1 कति छ 20 इन्टु x1 कति छ 14.2 प्लस n2 कति रहेको छ 10, x2 कति रहेको छ x2 नै रहेको छ साथीहरू। यो चाहिँ हामीले पत्ता लगाउनु पर्ने छ बाई n1 कति हो 20 प्लस n2 कति हो 10। अब साथीहरू 20 14.2 लाई 20 से गुणन गरौँ, 0 को 0 0 0, 2 दूना 4 4 दूना 8, 2 एकाने 2 0 8, कति हुँदो रहेछ 284। 13 284 प्लस 10x2 भाइ 20 र 10 जोडा कति हुन्छ 30। अब 30 र 13 गुणन गर्दा कति हुन्छ साथीहरू, गुणन गरौँ, 0 को 0 3 3 9, 0 को 0 3 एकाने 3, कति हुँदो रहेछ 390। यसलाई गुणन गरे कति भयो 390 284 प्लस 10x2। अब 390 माइनस 284 इक्वल्स टु 10x2, 10x2 इक्वल्स टु 290 माइनस 284 कति हुन्छ साथीहरू 6 0, कति हुँदो रहेछ 106। अब x2 भनेको के हो, केटीको औसत उमेर इक्वल्स टु 106 भागा 10 कति हुन्छ 10.6। केटीहरूको औसत उमेर कति हुँदो रहेछ साथीहरू 10.6 वर्ष हुँदो रहेछ। फेरि एकचोटि साथीहरू 20 जना केटा र 10 जना केटीको औसत उमेर 13 वर्ष रहेछ, केटाको मात्र औसत उमेर 14.2 छ भने केटीको औसत उमेर सोधेको छ साथीहरू। केटाको संख्या n1 रहेको छ, केटीको संख्या n2, केटाको संख्या n1 20 जना रहेको छ, केटीको संख्या n2 10 जना रहेको छ। केटाको औसत उमेर x1 14.2 रहेको छ साथीहरू, केटाको औसत उमेर भनी केटीको औसत उमेर सोधेको छ साथीहरू। केटा र केटीको औसत उमेर कति रहेको छ 13 वर्ष। त्यसकारण अब यो फर्मुला रहेको छ साथीहरू, यसले डाइरेक्ट
क्वेसन अनुसार डाइरेक्ट फर्मुलामा राखे पनि हुन्छ साथीहरू, परीक्षामा टाइम हुँदैन त्यसै डाइरेक्ट राख्दै पनि हुन्छ साथीहरू। एक्स बार कति रहेको छ 13 अनि n1 केटाको संख्या कति रहेको छ 20 अनि केटाको औसत उमेर कति रहेको छ 14.2। त्यसपछि केटीको संख्या n2 कति रहेको छ 10 अनि केटीको औसत संख्या हामीलाई पत्ता लगाउनु पर्ने छ, त्यसको त्यसै हो साथीहरू। अनि n1 प्लस n2, n1 भनेको केटाको संख्या 20 प्लस केटीको संख्या 10। अब यसले गुणान गर्यो साथीहरू 390 भयो, 20 या 14.2 गुणान गर्दा 284 भयो। अब 390 माइनस 284 बराबर 106 भयो। 106 लाई 10 ले भाग गर्दा 10.6 वर्ष साथीहरू। केटीको औसत उमेर कति रहेछ 10.6 रहेको छ साथीहरू। आजको भिडियोमा यति नै साथीहरू। यस्तै नयाँ भिडियोको लागि यस च्यानललाई सब्स्क्राइब गर्नु होला। नमस्कार, धन्यवाद।